नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल भाद्र महिनाको 19 गते शनिबार राक्षस नाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र कृष्ण पक्षको द्वादशी तिथि 6:27 उपरान्त त्रयोदशी तिथि चन्द्रमा कर्कट राशिमा इस्वी सम्वत 2021 सेप्टेम्बर महिनाको 4 तारिक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्य बिहान 5:44 र सूर्यास्त साँझ 6:19। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज शनि प्रदोष व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले शनि प्रदोषको व्रत बसेर विशेष रूपले भगवान शिवका साथै शनिको पनि आराधना गर्ने चलन। शनि प्रदोषको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त हुने, रोग व्याधि, दरिद्रता, घरभित्रको अशान्ति, नोकरी वा व्यापार व्यवसायमा देखेको कठिनाई आदि निवारण हुने धार्मिक मान्यता। पशुपतिनाथ मन्दिर खोल्ने तयारी। 5 महिनादेखि बन्द रहेको पशुपतिनाथ हरितालिका 30 को आसपासदेखि नै खोल्ने तयारी भएको कोषद्वारा जानकारी। मन्दिर खुल्ला गरेपछि पशुपति क्षेत्र प्रवेश गर्ने भक्तजनहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, भक्तजनलाई सेनिटाइजरको पनि व्यवस्था गरिनुका साथै दूरी कायम गरी भक्तजनहरूलाई मूल मन्दिरभित्र प्रवेश गराउने तयारी। अन्तर्राष्ट्रिय उडानको सङ्ख्या दैनिक जसो बढ्दो क्रममा रहेकाले नेपाल भित्रिने पर्यटकको सङ्ख्यामा समेत वृद्धि हुँदै अन्तर्राष्ट्रिय उडानहरू धमाधम थपिन थालेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चहल पहल। अगस्तमा मात्रै करिब 6000 विदेशी नेपाल आएको अध्यागमन विभागद्वारा सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कमा उल्लेख। दाङको राप्ती गाउँपालिकामा ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी दिवा सेवा केन्द्र स्थापना। 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई एकै ठाउँमा राखेर गफका भेटघाट मनोरञ्जन गर्ने र दुःख सुख साट्ने गरी सिसहनिया र मसुरियामा दिवा सेवा केन्द्र सञ्चालन आएपछि ज्येष्ठ नागरिकहरूलाई दिन बिताउन सहज साथै मनोरञ्जन लिने वातावरण बनेपछि ज्येष्ठ नागरिक उत्साहित। प्रकृतिका कुचिकारका रूपमा रहेका गिद्धको सङ्ख्या बढ्न थालेपछि संरक्षणकर्मी उत्साहित। संरक्षण र जनचेतनाको प्रभावका कारण लोपोन्मुख अवस्थामा पुगेका गिद्धको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि। 5 देखि 10 को सङ्ख्यामा रहेका गिद्धको सङ्ख्या बढेर हाल 200 बढीको हाराहारीमा पुगेको नेपाल पन्छी संरक्षण सङ्घद्वारा जानकारी। बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको 1 दशकभन्दा बढी भइसके पनि निकुञ्जले पर्यावरण र वन्यजन्तु संरक्षणमा उल्लेखनीय काम गरे पनि पर्यटकीय गतिविधि भने बढाउन सकेन। पर्यटकको सङ्ख्या वृद्धिका लागि भ्याक्सिन लगाएर सीमा नाकाबाट भित्रिएका पर्यटकहरूलाई नाकामा नरोक्न आग्रह। भारतीय पर्यटकलाई मात्र आकर्षित गर्न सकेमा पनि बाँकेमा पर्यटन व्यवसाय फस्टाउने उपमहानगरपालिकाको भनाइ। अब समाचार विस्तारमा। प्रत्येक महिनाको कृष्ण पक्ष र शुक्ल पक्षमा पर्ने त्रयोदशीका दिन लिने व्रतलाई प्रदोष व्रत भनिन्छ। सूर्यास्तपछि रात्रिकाल प्रारम्भ हुने साँझको लगभग 2.5 घण्टाको अवधिलाई प्रदोष काल भनिन्छ। यस कालमा द्वादशी तिथिपछि त्रयोदशी तिथिको सहयोग परेको दिन नै प्रदोष व्रत गरिने गरिन्छ। यस व्रतमा भोले शङ्कर अथवा भगवान महादेवको आराधना र पूजा गर्ने विधान छ। व्रतको दिन दम्पति सहित व्रतालुले प्रातः उषा कालमा स्नान गरेर शिव पार्वती र गणेशको संयुक्त आराधना गरी शिव मन्दिरमा गई शिवलिङ्गमा जलाभिषेक गर्नुपर्दछ र त्यसपछि पिपलको रुखमा जल चढाई व्रतालुले दिनभरि पानी पनि नखाई व्रत सम्पादन गर्ने नियम छ। प्रातःकालमा स्नान गरी भगवान शिवलाई बेलपत्र, गङ्गाजल, अक्षता, धूप, दीप, नैवेद्य सहित पूजा गर्नुपर्दछ। सन्ध्याकालमा पुनः स्नान गरी बिहानकै विधिले शिवजीको पूजा गर्नुपर्दछ। यसरी प्रदोष व्रतको पूजा सम्पन्न गर्नाले व्रतालुले चिताएको कामना पूरा गर्न सकिने बताइएको छ। सयाकालमा व्रत लिने व्यक्तिले फलामको कराईमा कालो दाल, मोटो चामल, तिल आदि मिसाएर खिचडी पकाएर भोजन गर्नुपर्दछ। यसरी पकाएको खिचडीको 4 भागको 1 भाग कालो कुकुर वा गाईलाई खान दिनुपर्दछ। प्रदोष व्रत ती व्यक्तिहरूका निमित्त मनोकांक्षा पूर्ण गर्ने व्रत पनि हो जसले चन्द्रमा ग्रहको पीडा भोग्नु परेको छ। त्यस्तै चन्द्रमा ग्रहको पीडाबाट मुक्ति प्राप्त गर्न वर्षभरि आउने समस्त प्रदोष व्रतलाई सम्पादन गर्नु। फलाम, तिल, कालो दाल, सखरखण्ड, मूला, पिडालु, कम्बल, जुत्ता र कोइला आदि दान गर्दा लाभ प्राप्त हुन्छ।
शनिबार वा मङ्गलबार परेको प्रदोष व्रतका भगवान शिवजीको मन्दिर, हनुमानको मन्दिर वा भैरव मन्दिरमा पूजा गर्दा मात्र पनि लाभ प्राप्त हुने बताइएको छ। यद्यपि जुनसुकै बारमा परे पनि प्रदोष व्रतको उत्तिकै महत्त्व रहेको छ। तथापि सोमबार, मङ्गलबार र शनिबारका दिन परेको प्रदोष व्रतलाई अत्याधिक प्रभावकारी मानिएको छ। शनि प्रदोष व्रतको विधिवत पालना गर्नाले सन्तान प्राप्ति हुने बताइएको छ। खास गरी पुत्रको कामना गर्ने दम्पतिले यस व्रतलाई विधिवत सम्पादन गर्नुपर्दछ। पुत्रको कामना हुने पति पत्नीले व्रतका दिन गुलिया खाद्य पदार्थहरू गाई, ब्राह्मण र गरिब गुरुवालाई वितरण गर्दा पनि लाभ प्राप्त हुन्छ। चन्द्रमा र शनिको युति भएका व्यक्तिहरूमध्ये वृष, मिथुन, कन्या, तुला, मकर र कुम्भ राशि भएका जातकले यो व्रत आजीवन लिनु राम्रो हुन्छ। आजीवन व्रत सम्पादन गर्न कठिनाइ हुने मनुष्यले कम्तीमा 16वटा, 16 महिना, 16 वर्ष आदि 16को सङ्ख्या पुर्याएर व्रतको उद्यापन गर्नुपर्दछ। प्रदोष व्रतको निष्ठापूर्वक गरिने आराधनाको प्रभावले सांसारिक दुःखको निवृत्ति हुन्छ। केवल चन्द्रमाको दशा निवारण र सन्तान प्राप्तिका लागि मात्र नभई यस व्रतले सुख सम्पदा युक्त जीवनशैली, यश, कीर्ति, ख्याति र वैभव प्रदान गर्दछ। विशेषतः श्रावण, भाद्रपद, कार्तिक र माघ महिनामा पर्ने प्रदोष व्रतले वर्तमान युगको प्रभावबाट सृजना हुने समस्त शारीरिक र भौतिक कष्टको निवारण गर्न ठुलो सघाउ पुर्याउने बताइएको छ। शनिबार बाहेक अन्य बारका दिन परेको भए पनि प्रदोष व्रतको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त हुने गर्दछ र रोग, व्याधि, दरिद्रता, घरभित्रको अशान्ति, नोकरी वा व्यापार व्यवसायमा देखिएको कठिनाइ आदि निवारण हुने बताइएको छ। 5 महिनादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर खोल्ने तयारी सुरु गरिएको छ। हरितालिका 30 को आसपासदेखि नै मन्दिर खोल्ने तयारी भएको जनाइएको छ। मन्दिर खोल्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग पनि परामर्श गरिएको पशुपति क्षेत्र विकास कोषका प्रशासकीय अधिकृत रेवती रमण अधिकारीले जानकारी दिनुभएको छ। नयाँ भेरिएन्ट सहितको कोरोनाको जोखिम बढ्दै गएपछि गत वैशाख पहिलो सातादेखि पशुपतिनाथको मूल मन्दिर लगायत देवालय, शिवालय एवं गुहेश्वरी लगायतका शक्तिपीठ भक्तजनका लागि बन्द गरिएको थियो। कोरोनाको जोखिम कम हुँदै गएपछि नेपाली महिलाको महान चाड हरितालिका तीजको अवसर पारेर त्यसको आसपासमै मन्दिर खुल्ला गर्ने तयारी भएको बताइएको छ। पशुपतिनाथसँगै पशुपति क्षेत्रका गुहेश्वरी लगायत मन्दिर पनि बन्द रहेका छन्। यसपटक 5 महिनापछि पशुपतिनाथ लगायत यस क्षेत्रका मन्दिर भक्तजनका लागि खुल्ला गरिने भएको हो। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पशुपति क्षेत्र खुल्ला गर्न लागि कोषले जनाएको छ। मन्दिर खुल्ला गरिएपछि पशुपति क्षेत्र प्रवेश गर्ने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। भक्तजनहरूलाई सेनिटाइजरको पनि व्यवस्था गरिनुका साथै दूरी कायम गरी भक्तजनलाई मूल मन्दिरभित्र प्रवेश गराउने तयारी गरिएको कोषले जनाएको छ। विक्रम सम्वत 2076 चैत्रमा कोरोना महामारी नेपालमा पनि देखिन थालेपछि पशुपतिनाथ मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो। 10 महिनापछि 2077 साल पुष 1 गतेदेखि भक्तजनका लागि मन्दिर खुल्ला गरिएको थियो। सुरुमा दूरी कायम गरेर स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मन्दिर खुल्ला गरिएको थियो। बिहान 6 बजेदेखि अपराह्न 2 बजेसम्म मात्र मन्दिर भक्तजनका लागि खुल्ला गरिएको थियो। भक्तजनका लागि मन्दिर खुल्ला गरिए पनि विदेशी पर्यटकका लागि भने पशुपति क्षेत्र विक्रम सम्वत 2076 चैत्रदेखि नै बन्द गरिएको छ। पशुपति क्षेत्रका सबै टिकट काउन्टर पनि त्यसै बेलादेखि बन्द रहेका छन्। पर्यटकको टिकटबाट कोषलाई प्राप्त हुने करोडौं रुपियाँ उठ्न छाडेको छ। अन्तर्राष्ट्रिय उडानको सङ्ख्या दैनिक जसो बढ्दो क्रममा रहेकाले नेपाल भित्रिने पर्यटकको सङ्ख्यामा समेत वृद्धि हुन थालेको छ। बुधबार मात्र 10वटा वायु सेवा कम्पनीले 28वटा उडान गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तथ्याङ्क छ। अन्तर्राष्ट्रिय उडानहरू धमाधम थपिन थालेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चहल पहल बढेको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिनुभएको छ। मङ्गलबार मात्र 10
10 वटा जहाज कम्पनीले 30 उडान भरेका थिए भने बुधबार पनि 28 वटा उडान भएका थिए। यसअघि कार्गो र सीमित मात्रामा उडान हुने गरे पनि पछिल्लो 2 साता यता उडान तालिकामा वृद्धि भएको प्रवक्ता शेर्पाले जानकारी दिनुभएको छ। हाल नियमित उडान भर्नेमा नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स र विदेशी एयरलाइन्सहरूमा कतार एयर, जजिरा फ्लाइ, दुबई एयर, अरबिया, सलम एयर, श्रीलङ्कन एयर, एयर इन्डिया र इन्डिगो एयर रहेका छन्। अध्यागमन विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार अगस्तमा मात्रै करिब 6000 विदेशी नेपाल आएका छन्। यो संख्या जुलाई महिनाको तुलनामा दोब्बर बढी हो। जुलाईमा कुल 2991 जना विदेशी नेपाल भित्रिएका थिए। विभागका अनुसार अगस्तमा विभिन्न 33 वटा देशबाट विदेशी नेपाल आएका छन्, जसमध्ये सार्क क्षेत्रका 5 देशबाट 2192, सार्क बाहेक अन्य 8 वटा एसियाली देशबाट 423, युरोपबाट 1015, अस्ट्रेलिया र न्युजिल्यान्डबाट 70 जना विदेशीले नेपाल आएको विभागको तथ्याङ्क छ। कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय रूपमा हवाई यात्रा गर्नेको संख्या निकै कमी आएको थियो। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार अन्तर्राष्ट्रिय हवाई यात्रुको संख्या 73.27% घटेको छ। सन् 2019 मा अन्तर्राष्ट्रिय उडानतर्फ हवाई यात्रु संख्या 41,38,563 रहेको थियो भने सन् 2020 मा यो संख्या 73.27% घट्न गई 11,05,929 यात्रुमा कायम हुन पुगेको छ। अन्तर्राष्ट्रिय उडानतर्फ 3 वटा नेपाली वायुसेवा र 27 वटा विदेशी वायुसेवा गरी 30 वटा वायुसेवाले 15 मुलुकको 32 वटा गन्तव्यमा उडान सञ्चालन गरिरहेका छन्। प्राधिकरणका अनुसार संयुक्त अरब इमिरेटको वायुसेवा कम्पनी एयर अरेबिया, आबुधाबी र श्रीलङ्कन एयरले 2020 अक्टोबरदेखि नेपालमा आफ्नो नियमित उडान प्रारम्भ गरेका छन्। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरी 20 लाख पर्यटक पुर्याउने लक्ष्य राखे पनि यात्रुको संख्यामा भारी गिरावट आएको छ। कोभिड महामारीका कारण हवाई तथा पर्यटन क्षेत्र धराशायी जस्तै हुन पुगे पनि पछिल्लो समय यात्रुको संख्या बढ्दै गएकाले पर्यटन क्षेत्रमा सामान्य चहल पहल सुरु भएको पर्यटन व्यवसायी ङाङनिमा शेर्पाले बताउनुभयो। यसै महिनामा मनासलु हिमाल आरोहणका लागि 2 आरोहण दलबाट 25 जना आरोहीले अनुमति लिएका छन्। बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको 1 दशक भन्दा बढी भइसके पनि निकुञ्जले पर्यावरण र वन्यजन्तु संरक्षणमा उल्लेखनीय काम गरे पनि पर्यटकीय गतिविधि भने बढाउन सकेको छैन। सुरुवातका 7 वर्ष बाँके राष्ट्रिय निकुञ्जमा पर्यटकको आगमन शून्य रहे तापनि पछिल्लो 4 वर्ष यता पर्यटकको आगमनमा उल्लेख्य वृद्धि भएको छ, तर त्यो सन्तोषजनक रूपमा अगाडि बढ्न भने सकेको छैन। बाघका लागि उपयुक्त मानेको निकुञ्जमा पाटे बाघसँगै दुर्लभ मानिने चौकाको बसोबास रहेको, यसका साथै स्तनधारी पन्छी, घस्रने, उभयचर र माछा प्रजातिको समेत बसोबास रहेको छ। जङ्गलमा हात्ती सफारीको समेत सुविधा रहेको छ, तर पर्यटन भित्र्याउन भने सकिएको छैन। पर्यटकको संख्या वृद्धिका लागि भ्याक्सिन लगाएर सीमा नाकाबाट भित्रिएका पर्यटकहरूलाई नाकामा नरोक्न आग्रह गरिएको छ। 5 तारे होटलहरू, धार्मिक स्थलहरू, मानसरोवर जानको लागि पनि भारतीय तीर्थयात्रीहरूको लागि सबैभन्दा छोटो दूरी नेपालगञ्ज पर्ने भएकोले पर्यटनको सम्भावना राम्रो रहेकोले यस क्षेत्रको आर्थिक विकासमा समेत टेवा पुग्ने बताइएको छ। मलाई चाहिँ बाँकेमा तपाईँ बाँके राष्ट्रिय निकुञ्ज अत्यन्तै अगाडि छ र बाँके राष्ट्रिय निकुञ्जलाई अगाडि बढाउनलाई तपाईँ हामी सबैले लाग्नुपर्छ र बाँके राष्ट्रिय निकुञ्जको सम्भावना अत्यन्तै राम्रो छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। किनभने मलाई लाग्छ कि यो कुरालाई हामी सबैले तपाईँको बुझ्नु जरुरी छ। पर्यटन भनेको तपाईँको जाने अब यो तपाईँको लुगा राख्ने कुरो होइन, पर्यटन भनेको प्रचार गर्ने कुरो होइन। किनभने हामीसँग अथाह तपाईँको जाने अथाह चाहिँ छ कि चाहिँ पर्यटनको सम्भावनाहरू। जस्तोमा अहिले धार्मिक रूपमा भन्नुहुन्छ भने बागेश्वरी यहीँ छ, अहिले तपाईँको राप्ती पाहाडी तपाईँको सन्तानेश्वर तपाईँको अहिले अब अन्य मठ मन्दिरहरू छन् होइन। यो अब जस्तै कि अहिले नगरपालिकाभित्र तपाईँको थुप्रै तपाईँको तालहरू हाम्रो बनेका चाहिँ छन्। कोनपुर सेक्टरमा तपाईँको राम्रो कुराहरू त्यहाँ देख्न सकिन्छ। तपाईँले अहिले तपाईँको गावरमा तपाईँको गावर लान्स पार्क भनेर त्यहाँ तपाईँ अतिथि देवो भव भन्ने नारालाई व्यवहारमा उतार्न नसकिएको पर्यटन व्यवसायीहरूको गुनासो छ। अननेसेसरी हेरचाह आज सुरक्षा हुनुहुन्छ, सुरक्षा निकायका साथीहरू पनि हुनुहुन्छ। अस्ति मैले सुरक्षा परिषदको मिटिङमा पनि भने
फेर्नुपर्ने कुरा भएको छ। यदि हामीले नेपालको इकोनोमीका 3टा मुख्य आधार भने हामी सोच्छौँ भने त्यसमा ऊर्जा भन्छौँ, हामी पर्यटन भन्छौँ र एग्रिकल्चर भन्छौँ भने यदि पर्यटन साथै नै यसलाई मेरुदण्ड बनाउने हो भने हामीले प्रत्येक सेक्टरले अतिथि देवो भव भन्ने जुन शब्द बोलिन्छ त्यो शब्दमा मात्रै होइन व्यवहारमा देख्नुपर्छ। त्यसमा सुरक्षा निकायका साथीहरूले पनि बोर्डर र इमिग्रेसनका साथीहरूले धेरै कम्प्लेन छ। हन्ड्रेड्स अफ इन्डियन टुरिस्ट अलवेज दे कम्प्लेन अबाउट द बिहेभियर। यसमा चाहिँ हामीले चेन्ज गर्नुपर्छ। भन्दा मिठो लाग्ला त्यसो नलिनु होला। यो तपाईँ हामीले नै सबै सेक्टरबाट सुधारेर नै पर्यटनलाई चाहिँ हामीले साँच्चै नै एउटा गन्तव्य बनाउन सक्छौँ। त्यसमा हामी सबैले काम गर्नुपर्छ। अर्को एउटा गाडी इन्डियन पर्यटक गाडी भित्र नेपालमा बस्छ भने त्यसलाई हामीले कति ठाउँमा चेक गर्छौँ। फर इक्जाम्पल यहाँ बसेको गाडी नेपालबाट काठमाडौँ हुँदाखेरि 8 देखि 10 ठाउँमा चेक हुन्छ। भारतीय पर्यटकलाई मात्र आकर्षित गर्न सके पनि बाँकेमा पर्यटन व्यवसाय फस्टाउने उपमहानगरपालिकाले जनाएको छ। तर नाकामा हुने विभिन्न समस्याले गर्दा पर्यटकहरू नाकाबाटै फर्किने सोचमा रहेको बताइएको छ। सफल भएन, धेरै ठाउँ होइन, अब देशैभरि सडक त्यस्तो सफल हुँदैन। यसको मेन्टेनेन्स पनि गाह्रो छ र बिग्रिरहेको रहेछ यिनीहरू। र त्यस कारणले बिस्तारै हामीले सोलर बत्तीबाट हामी इलेक्ट्रिक LED बत्ती लगाउने हामी योजना बनाइराखेका छौँ र सोलर पनि हामी रिपेयर गराउँछौँ। र कहीँ हामीले 2 ठाउँमा इलेक्ट्रिक बत्तीको नमुनाको रूपमा हामीले एउटा बत्ती लगाएको छौँ र अझै 1 महिनाभित्र एउटा 2टा के भन्छ त्यसलाई मेरिडियनमा आइल्यान्डमा हामी इलेक्ट्रिक बत्ती लगाएर हेर्छौँ र त्यो उपयुक्त भए पनि हामी बोर्डबाट पास गरेर यो अधिकांश ठाउँमा हाइवेमा हामी इलेक्ट्रिक बत्ती लगाउने योजना छ। सोलर पनि हामी बिस्तारै तपाईँ चाहिँ सुरुमा सुरु चाहिँ एकदमै तीव्र गतिमा गर्नुहुन्छ, त्यसपछि त्यो बन्छ तर पछि बिग्रेपछि त्यसमा चाहिँ नगरपालिकाबाट मेयरसँग त्यसलाई चासै दिनु भन्ने कुरा पनि होइन। अब यो सोलर बत्तीहरू बिग्रेको छ, के बत्तीहरू बल्दैन, त्यसलाई ठेक्का निकाल्नुपर्छ। ल यो निजी कम्पनी होइन, उ त्यहाँ गएर बनाऊ भनेर त्यसको सरकारी प्रक्रिया हुन्छ, ठेक्का निकाल्न पऱ्यो, पास गर्नु पऱ्यो, बजेटिङ गर्नु पऱ्यो। त्यस कारणले अलिकति ढिलो त भइहाल्छ। यो व्यक्तिको भएको दाङको राप्ती गाउँपालिकामा ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी दिवा सेवा केन्द्र स्थापना गरिएको छ। 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई एकै ठाउँमा राखेर गफगाफ भेटघाट मनोरञ्जन गर्ने र दुःख सुख साट्ने गरी सिसहनिया र मसुरियामा दिवा सेवा केन्द्र सञ्चालनमा आएको हो। ज्येष्ठ नागरिकहरूलाई दिन बिताउन सहज हुनुका साथै मनोरञ्जन लिन पाएपछि ज्येष्ठ नागरिकहरू पनि खुसी भएका छन्। एकदम ठिक छ। अरू त अब यस्तै दिन बुझ्न गाउँ कता जाउँ के गरौँ भन्ने पुरस्कार लागेपछि यस्तो पाएपछि एकदमै खुसी भयौँ। हामी आउन सक्छौँ दिनदिनै। दुःख त हामीलाई केही छैन। मलाई भन्नु पऱ्यो सबभन्दा भेटघाटका लागि चाहिँ यसो बुढाबुढी बसेर पुरानो कथा गर्नका लागि एउटा थलो बनेको छ। यो घरमा यसो बस्दाखेरि कहिले यसो नानाचिना हेर्ने, यसो चाहिँ अलिक कहिले म्यासो लाग्ने, यसो घुम्ने गाउँमा घुम्ने गरिन्थ्यो। यो दिवा सेवा हुन लागेपछि हामी यहाँ आएर रमाइलोमा लागेको छ। ज्येष्ठ नागरिकले मनोरञ्जन गर्ने, केही सिक्ने र सिकाउने तथा दैनिक जीवनलाई सुखमय बनाउन दिवा सेवा केन्द्रले सहयोग गर्दै आएको छ। सार्वजनिक बिदाको दिन बाहेक हरेक दिन दिवा सेवा सञ्चालन हुने बताइएको छ। दिवा सेवामा ज्येष्ठ नागरिकका लागि पाठ्य पुस्तक, मनोरञ्जनका लागि वाद्य वादन सामग्री र खाजाको रूपमा स्वास्थ्यवर्धक खाजाको व्यवस्था समेत गरिएको छ। परिवारमा हुने तनाव र छोरा बुहारीले गर्ने व्यवहारमा परिवर्तन ल्याउन यस केन्द्रले महत्त्वपूर्ण सहयोग पुर्याउने अपेक्षा गरिएको छ। यस वर्षको बजेटबाट आवश्यक पर्ने सामग्रीहरू जस्तै कार्पेटहरू, अनि टेबल कुर्सी, कुसनहरू, त्यसपछि अब रमाइलो होस् भन्नका लागि त्यो भगवान्का पोस्टरहरू, मादल खैँजडी, यस्तै सबै सामग्री उहाँहरूलाई चाहिने सामग्रीहरू खरिद गरेका छौँ। दिन बिताउन र आफ्नो घरमा पोहोर नहोस् भनेर सबै जमघट गर्नको लागि चाहिँ यहाँ दिवा सेवा केन्द्र खोलेका छौँ। यहाँ आएर उहाँहरूले नाचगान गर्ने, भजन कीर्तन गाउने, धार्मिक किताबहरू ल्याइदिएका छौँ। यहाँहरूले त्यही पढ्ने गरिरहनु भएको छ र यसले गर्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ छोराछोरीले पनि आफ्नो बुवा आमाप्रति केयर गर्नुपर्ने रहेछ भन्ने एउटा सकारात्मक सोच हाम्रो छोराछोरीहरू पनि पलाएको जस्तो महसुस भयो। स्थानीय सरकारले सुरु गरेको यो कार्यक्रमलाई दिगो रूपमा सञ्चालन गर्न सक्ने हो भने यसले समाजमा
थप ऊर्जा ल्याउने र बुबा आमाप्रति सन्तानले गर्ने व्यवहारमा पनि सुधार आउने भएकाले यस्ता कार्यक्रमलाई सरकारले नियमित रूपमा सञ्चालन गर्न आवश्यक रहेको दाङ सहकर्मी ओम प्रकाश गुप्ताले जानकारी गराउनु भएको छ। प्रकृतिका कुचिकारका रूपमा रहेका गिद्धको संख्या बढ्न थालेपछि संरक्षण कर्मी उत्साहित भएका छन्। संरक्षण र जनचेतनाको प्रभावका कारण लोपोन्मुख अवस्थामा पुगेका गिद्धको संख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। सन् 2010मा कञ्चनपुरमा एक मात्रै गुड फेला परेकामा हाल गिद्धका 50 गुड फेला परेका छन्। नेपाल पन्छी संरक्षण सङ्घले 50 देखि 10 को संख्यामा रहेका गिद्धको संख्या बढेर हाल 200 बढीको हाराहारी पुगेको जनाएको छ। चौपायाको दुखाइ कम गर्न प्रयोग गरिने डाइक्लोफेनेक औषधिको प्रयोगमा लागेको प्रतिबन्धले गिद्धको संख्यामा बढोत्तरी भएको बताइएको छ। डाइक्लोफेनेक औषधिको प्रयोगपछि मरेका चौपायाको मासु गिद्धले खाँदा गिद्धलाई हृदयघात भई मर्ने गरेका थिए। नेपालसहित बांग्लादेश, भारत र पाकिस्तानमा गरिएको अध्ययन अनुसार गिद्धको संख्यामा ह्रास आउनुको मुख्य कारण पशुको उपचारमा गरिने डाइक्लोफेनेक औषधि भएको पुष्टि भएपछि यसको प्रयोगमा प्रतिबन्ध लगाइएको हो। गिद्धलाई डाइक्लोफेनेक औषधि प्रयोग गरिएको आहारबाट रोक्नु निकै चुनौती भएको र औषधिमा प्रतिबन्ध लागेपछि गिद्ध संरक्षणमा टेवा पुगेको संरक्षण कर्मी चौधरीले बताउनु भएको छ। डाइक्लोफेनेक औषधिको विकल्पका रूपमा हाल गिद्धलाई असर नपुग्ने अरू औषधिको प्रयोग हुन थालेको छ। गिद्धको वासस्थानमा सुधारसँगै वातावरणमा पार्ने प्रभावलाई न्यूनीकरण गर्ने बारे जनचेतना फैलाउने कार्य र गिद्धले कुल बनाउने रुखहरूको संरक्षणमा जोड दिएपछि गिद्धलाई पुरानै अवस्थामा फर्काउने कार्य सन्तोषजनक रूपमा अगाडि बढ्दै आएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको घाँसे मैदान, झिलमिला, तारापुर, भतपुरी, फाटा, बर्णीखेडा, लालपानी क्षेत्रमा गिद्धको वासस्थान रहेको छ। निकुञ्जसँगै देशको मध्यवर्ती क्षेत्रका रूपमा रहेका दोधारा, चाँदनी, बन्साहा र लालझाडी क्षेत्रमा समेत गिद्धले गुड लगाउने गरेको छ। निकुञ्जका सूचना अधिकारी रविन चौधरीका अनुसार नेपालमा पाइने 9 प्रजातिका गिद्धमध्ये यहाँ 7 प्रजातिका गिद्ध पाइने गरेका छन्, जसमा डगर, हिमाली, सानोक, राज र गोब्रे गिद्धका प्रजाति पाइने गरेका छन्। सबैभन्दा बढी डगर गिद्धको संख्या देखा परेको उहाँले बताउनु भएको छ। निकुञ्जमा पाइने गिद्धका प्रजाति मध्ये 4 प्रजातिलाई निकै दुर्लभ मानिएको छ। गिद्धको प्रजनन दर बढ्दै गएकाले त्यसलाई सकारात्मक रूपमा लिन सकिने सूचना अधिकारी चौधरीले बताउनु भएको छ। कैलालीको खुटिया, अतरिया, बेली, पट्टे, लाल लगायत क्षेत्रमा गिद्ध पाइने गरेका छन्। गिद्ध संरक्षण कर्मीका अनुसार कैलालीमा गिद्धको संख्या 150 को हाराहारीमा रहेको छ। सुदूरपश्चिमका पहाडी क्षेत्रमा पाइने सुनगिद्ध र राजगिद्ध जोगाउनका लागि समेत निकै चुनौती छ। मुख्य समस्याका रूपमा आगलागी रहेको बताइएको छ। गिद्धले लगाएका गुड आगलागीका कारण जल्ने गरेका छन्। त्यसबाट गिद्धको संख्यामा निकै गिरावट आएको छ। आगलागी नियन्त्रण गर्न सके मात्रै गिद्धलाई लोप हुनबाट जोगाउन सकिने संरक्षण कर्मीको भनाइ छ। गिद्ध मांसाहारी चरा भए पनि त्यसले आफै शिकार भने गर्दैन। मरेका पशु गिद्धको मुख्य आहारका रूपमा रहेको बताइएको छ। वातावरण सन्तुलन गर्नमा गिद्धको महत्त्वपूर्ण भूमिका रहेको छ। आहारका लागि गिद्ध टाढा टाढासम्म उड्ने गर्दछ। विश्वमा गिद्धका 23 प्रजाति पाइने गरेका छन्। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार आज शनि प्रदोष व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले शनि प्रदोषको व्रत बसेर विशेष रूपले भगवान शिवका साथै शनिको पनि आराधना गर्ने चलन। शनि प्रदोषको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त हुने, रोग व्याधि, दरिद्रता, घरभित्रको अशान्ति, नोकरी वा व्यापार व्यवसायमा देखिएको कठिनाई आदि निवारण हुने धार्मिक मान्यता। पशुपतिनाथ मन्दिर खोल्ने तयारी। 5 महिनादेखि बन्द रहेको पशुपतिनाथ
हरितालिका 30 को आसपासदेखि नै खोल्ने तयारी भएको कोषद्वारा जानकारी। मन्दिर खुल्ला गरेपछि पशुपति क्षेत्र प्रवेश गर्ने भक्तजनहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, भक्तजनलाई सेनिटाइजरको पनि व्यवस्था गरिनुका साथै दूरी कायम गरी भक्तजनहरूलाई मूल मन्दिरभित्र प्रवेश गराउने तयारी। अन्तर्राष्ट्रिय उडानको संख्या दैनिक जसो बढ्दो क्रममा रहेकाले नेपाल भित्रिने पर्यटकको संख्यामा समेत वृद्धि हुँदै अन्तर्राष्ट्रिय उडानहरू धमाधम थपिन थालेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चहल पहल। अगस्तमा मात्रै करिब 6000 विदेशी नेपाल आएको अध्यागमन विभागद्वारा सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कमा उल्लेख। दाङको राप्ती गाउँपालिकामा ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी दिवा सेवा केन्द्र स्थापना। 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई एकै ठाउँमा राखेर गफका भेटघाट मनोरञ्जन गर्ने र दुःख सुख साट्ने गरी सिसहनिया र मसुरियामा दिवा सेवा केन्द्र सञ्चालन आएपछि ज्येष्ठ नागरिकहरूलाई दिन बिताउन सहज साथै मनोरञ्जन लिने वातावरण बनेपछि ज्येष्ठ नागरिक उत्साहित। प्रकृतिका कुचिकारका रूपमा रहेका गिद्धको संख्या बढ्न थालेपछि संरक्षणकर्मी उत्साहित। संरक्षण र जनचेतनाको प्रभावका कारण लोपोन्मुख अवस्थामा पुगेका गिद्धको संख्या उल्लेख्य रूपमा वृद्धि। 5 देखि 10 को संख्यामा रहेका गिद्धको संख्या बढेर हाल 200 बढीको हाराहारीमा पुगेको नेपाल पन्छी संरक्षण सङ्घद्वारा जानकारी। बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको 1 दशकभन्दा बढी भइसके पनि निकुञ्जले पर्यावरण र वन्यजन्तु संरक्षणमा उल्लेखनीय काम गरे पनि पर्यटकीय गतिविधि भने बढाउन सकेन। पर्यटकको संख्या वृद्धिका लागि भ्याक्सिन लगाएर सीमा नाकाबाट भित्रिएका पर्यटकहरूलाई नाकामा नरोक्न आग्रह। भारतीय पर्यटकलाई मात्र आकर्षित गर्न सकेमा पनि बाँकेमा पर्यटन व्यवसाय फस्टाउने उपमहानगरपालिकाको भनाइ। भक्तजन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइभ तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।